10,000 अहिले के आयो भने गाडीको मात्र भाडा पहिलाको पनि छ पहिलाको भइसकेको होइन यहाँ हजुर थ्याङ्क यू प्रकाश अर्याल यहाँको आयोजन मक्सिर 18 गते संस्था भएको हो तरफमा चाहिँ 77 करोड 78 लाख हो यो भ्याट बाहेक यो चाहिँ 27 महिनामा काम सुरु भएको छ अहिले चाहिँ त्यो स्टेज दर्शकले गएको चाहिँ ढलानको लागि धुलो पनि रहेछ मलाई रुगा नि लाग्छ 13-14 घन्टाको दरले काम भइरहेको छ अहिलेसम्मको कार्य प्रगति सन्तोषजनक छ हामीले चाहिँ यो अनलाइन मोनिटरिङलाई क्यामेरा चलान गरेर यो चाहिँ 24 घन्टा चाहिँ काठमाडौँ यहाँ जहाँबाट पनि निगरानी गर्ने पनि व्यवस्था गरेका छौँ अनि यो ढलानको लागि चाहिँ त्यहाँ चाहिँ यो मिक्सर त्यहाँ कति समयमा 27 महिना उतातिरको होइन कि तपाईँहरूले यसलाई वार फुटिङमै भन्नुभयो तपाईँले भने अनुसार त वार फुटिङमै काम भइरहेको छ बिहान बेलुका होइन त्यो भयो भने समयमै सकिन्छ काम गुणस्तरीय हुने कुरामा पनि शङ्का छैन तपाईँले पारदर्शी बनाउन खोज्नु भएको छ त्यो भयो भने काम गुणस्तरीय पनि हुन्छ अब यो सिटी हल बनाउनको निम्ति झन्डै 3 वर्षदेखि हाम्रो धेरै ठुलो मेहनत परेको छ यहाँ हाम्रो जिल्ला समन्वय प्रमुख हुनुहुन्छ हेलो तपाईँलाई खोज्दैछु म सम्पूर्ण पत्रकार साथीहरू हामी यसपछि सँगसँगै मितेरी जान्छौँ है त्यहाँ गएर राखेर म वहाँ चिया बनाएर नमस्कार अब यो अनि यो भवन चाहिँ झट्ट हेर्दा नेपाली शैलीको छ अनि भवनको उचाइ छानो समेत चाहिँ 25 मिटरको चाहिँ छ अहिले यहाँ बन्दै त्यसपछि सङ्ख्याको हिसाबले चाहिँ यो दोस्रो ठुलो हुन्छ दोस्रो लेभलको साइड चाहिँ गाइडलाइनमा पनि छ अहिले हाम्रो यहाँ आइसक्नु भएको हजुर तल जाला है फेरि यो खाल्दासम्मलाई यो कामदारहरू सबै ट्रेन जाँदाखेरि चुकिएको 27 महिना अहिले आएर उनले आएर चाहिँ सिलेक्सन पछपछि नदिएकै भने हो त नि सिटी हलकै हजुरको चाहिँ गौतम सिटी हल रङ्गशालाकै विषयमा पनि कति लडाइँ लड्नु पऱ्यो सबै नदीबाट हजुरको कति गर्नु तर जनताले बुझेको कुरा पानी मात्रै झार्न पाइन्छ होला उहाँले प्रेस सङ्गठन चितवनका संयोजक प्रकाश गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिको आसन प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष क्षेत्र महानगरपालिकाका प्रमुख उहाँप्रति हामी आभारी छौँ र यसको समन्वय गरिदिनु भएको छ भरतपुर महानगरपालिकाका मेयर साहब लगायत अन्य नेताज्यूहरूले जिल्लाका अध्यक्ष संयोजकज्यूले यहाँ सबैलाई चाहिँ हामी आभार व्यक्त गर्दछौँ। धेरै समय भयो हामीले चितवनमा विकास सम्बन्धी अन्तर्क्रिया हामीले हाम्रा अध्यक्षज्यूसँग हाम्रा मान्यज्यूसँग हामीले गर्न पाएका थिएनौँ।
विकासका धेरै कामहरू भएका छन् र अरू के विकासका कामहरू चरणहरू अगाडि बढ्दैछन् त भन्ने विषयमा पनि आज हामीले पहिला चितवनको र त्यसपछि चाहिँ समग्र देशकै विकासको विषयमा पनि हामीले सामान्य छलफल गर्नेछौँ र सिधै आफ्नो कुराहरू राखिदिनु हुनका लागि म आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्छु। मेयर तथा जिल्ला समन्वय समितिका प्रमुखज्यू र यहाँ उपस्थित सबै पार्टीका कमरेडहरू र पत्रकार मित्रहरू धन्यवाद भन्न चाहन्छु। मैले यस्तो खालको अन्तर्क्रिया भनेर त मैले सोचेको थिइनँ, मलाई त्यसो भनिएको पनि थिएन, तर तपाईँहरूले आफ्नो ढङ्गले यो कार्यक्रम राख्नु भएछ, राम्रै भयो, धन्यवाद भन्न चाहन्छु। अब विषयवस्तुको दृष्टिले अहिले भर्खरै हामीले भरतपुरमा निर्माण भइरहेको सिटी हलको चाहिँ निर्माण प्रक्रियाको अवलोकन गऱ्यौँ। यो बारेमा मैले धेरै भन्नु केही पनि छैन। चितवन जिल्लाको समग्र विकासको दृष्टिले र यो जिल्लालाई राष्ट्रिय रूपमा पनि विकासका केही मोडेलहरू नमुनाहरू हामीले दिनुपर्छ भन्ने मान्यता मैले निर्वाचन अगाडि जनताको बिचमा जाँदा मैले त्यो भनेको थिएँ र त्यही अनुसार प्रोजेक्टहरूमध्ये एउटा सिटी हल पनि थियो, त्यो त्यति बेला चर्चामा पनि थियो र मैले यो सिटी हल देशकै एउटा महत्त्वपूर्ण सिटी हलको रूपमा विकास गर्नुपर्छ भन्ने सोचेर यो खालि चितवन जिल्लाको लागि मात्रै होइन, देशको मध्यभागमा भएको हुनाले र यातायात अरू हरेक दृष्टिकोणले नै सुविधा भएको हुनाले यहाँ त्यस खालको सिटी हल भइदियो भने देशभरिका विभिन्न कार्यक्रम गर्न पनि अनुकूल हुन्छ भन्ने सोचेर झन्डै 2 वर्ष जति त निकै ठुलो सङ्घर्ष गर्नु पर्यो। यो सिटी हलको कुरा पहिला उता थियो, के अरे क्यान्सर हस्पिटलको पछाडि चाहिँ गर्ने कुरा थियो, त्यसको निम्ति पनि लामै कसरत चल्यो, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अनि त्यसपछि यहाँ बनाउने बारे जब चर्चा आयो, त्यसको भन्दा सेन्टर त अरू हुन सक्दैन भरतपुरमा। यस्तो ठाउँमा बनाउने बारेमा जिल्ला समन्वय समितिको भूमिका महत्त्वपूर्ण थियो, खास गरी कृष्ण डल्लाकोटीजीको भूमिका महत्त्वपूर्ण थियो। उहाँले बडो सहृदयताका साथ र राम्रो सद्भावको साथ यहाँ बनाउनु उचित हुन्छ भनेर जो सहयोग गर्नुभयो र आवश्यक प्रक्रिया पुरा गर्न मद्दत गर्नुभयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। भरतपुर महानगरपालिका त लगातारै लागि नै राख्यो, म मेयर लगायत सबै जनप्रतिनिधिहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अब यो वातावरण बनाउन पत्रकार साथीहरू र यहाँका जनताको पनि ठुलै भूमिका छ। अहिले म अरू नकारात्मक त म कुरा अहिले केही नै गर्दिनँ, तर एउटा विडम्बना कहिलेकाहीँ के हुँदो रहेछ भने झन्डै 2.5-3 वर्ष मेहनत गरेर यो सिटी हल बनाउने कुरा र यसको निम्ति बजेट राख्ने कुरामा मेरो प्रधानमन्त्रीसँग धेरै ठुलो बहस र सङ्घर्ष पर्यो। उहाँ त्यसको पक्षमा हुनुहुन्थेन, यहाँ ठुलो सिटी हल बनोस् भन्नेमा उहाँ हुनुहुन्थेन। तर अहिले विडम्बना किन उहाँले आएर शिलान्यास गर्नुभयो, मलाई खुसी पनि छ एक अर्थमा त। उहाँ 2-3 वर्ष नबनाउनको लागि मेहनत गरे मान्छे आएर शिलान्यास गर्नुभयो। यो मैले चाहिँ मेरो र चितवनवासी जनताको यहाँ जनप्रतिनिधिको जित ठानेको छु। केपी नै आएर विरोधी नै आएर चाहिँ शिलान्यास गरिदिने भने त ठुलो कुरा हो नि। यति चाहिँ मैले भने अहिले आउँदा आउँदै पनि कस्तो विडम्बना भयो, जसले चाहिँ उसले आएर शिलान्यास गर्ने भनेको थिएँ। मैले तपाईँलाई यति भन्न चाहन्छु। सिटी हल बाहेक चाहिँ अरू बाटोहरू मैले निर्वाचनको बेलामा बढी भनेको कुरा के थियो भने यो धुलोले चाहिँ सबै बिरामी हुने जस्तो भयो। मैले 5 वर्षभित्र मूल बाटोहरू जति सबै पिच गराउने र धुलोमुक्त बनाउने मेरो प्रतिबद्धता भनेर पनि मैले त्यति बेला भनेको थिएँ र मेरो ध्यान सङ्घीय सरकारको तर्फबाट पनि, प्रदेश सरकारको तर्फबाट पनि र स्थानीय सरकार महानगरपालिकाबाट पनि प्राथमिकताका साथ धुलो जतिलाई चाहिँ पिच गराउनेतिर मैले जोड गरेँ र हिजो मात्रै म चाहिँ एक चक्कर लगाएँ यहाँ भरतपुरबाट चाहिँ जगतपुर हुँदै उता गोलाघाटको नजिक पुगेर, गोलाघाटै त गइएन, गोलाघाटको नजिक पुगेर अनि पटियानी हुँदै यहाँसम्म आउँदा म चाहिँ सन्तुष्ट छु। वास्तवमा जे सपना देखिएको हो त्यसअनुसार बाटोहरू बनेको, सबैतिर ती विस्तार पनि भएको, सुदृढ पनि हुँदै गएको र कतिपय फेरि बन्ने प्रक्रियामा नै भएको हेर्दा राजनैतिक स्थिति सामान्य रहने हो भने
मैले भनेअनुसार 5 वर्षभित्र सबै मूल सडकहरू चाहिँ चितवनका यो मेरो निर्वाचन क्षेत्रभित्रका सबै पिच हुने मैले सुनिश्चित देखेँ। यस अर्थमा चाहिँ पूर्वाधार विकासको दृष्टिकोणले महत्त्वपूर्ण नै यो भयो भन्ने लागेको छ। अब सिटी हलको साथसाथै यहाँ अहिले 6 लेनको बाटो बनाउने कुरामा पनि हामी सबैको मेहनत परेको हो, मेरो पनि धेरै नै मेहनत परेको हो त्यसमा पनि। त्यो पनि सजिलोसँग भएको चाहिँ होइन, तर अहिले त्यसको काम पनि राम्रोसँग अगाडि बढेको चाहिँ देख्दा मलाई खुसी छ, म सन्तुष्ट छु। तर यतिले पुग्छ भन्ने चाहिँ होइन। अब हामीले यहाँ कृषिमा आधुनिकीकरण गर्ने, कृषि उत्पादन वृद्धि गर्ने, वैज्ञानिक चाहिँ खेती प्रणालीतिर जाने, सहकारीतिर लैजाने यो सिँगै काम बाँकी छ, ताकि हाम्रो आम युवाहरूलाई रोजगारी दिने हिसाबले कृषिमा आधारित उद्योगहरू मैले चितवनमा हेर्दा कृषिमा आधारित उद्योगहरू स्थापनाको प्रचुर सम्भावना देख्छु मैले। त्यहाँ त्यस खालका उद्योगहरू स्थापना गर्ने कुरा या ठुला केही परियोजनाहरू चाहिँ अगाडि ल्याउने कुरा, यसको आवश्यकता चाहिँ अहिले पनि कायमै छ। र मैले फेरि चितवन जिल्ला मात्रै मैले त्यति बेला भनेको पनि थिएँ, मैले एउटा पार्टीको अध्यक्ष हुनुको नाताले, पूर्व प्रधानमन्त्री हुनुको नाताले मैले देशभरिको विकासको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। पक्कै पनि म जहाँबाट निर्वाचित भएर गएँ त्यो क्षेत्रप्रतिको मेरो जिम्मेवारी एउटा विशिष्ट छ, विशेष जिम्मेवारी त हुन्छ नै, तर मेरो साथसाथै राष्ट्रिय जिम्मेवारी पनि छ। समग्र देशलाई कसरी लैजाने, विकासको कस्तो मोडेल बनाउने भन्ने पनि छ। अब हामीले त्यति बेला निर्वाचनको बेलामा जुन घोषणापत्र तयार पार्यौँ, मलाई लाग्छ तपाईँ पत्रकार साथीहरूले मोटामोटी सबैले हेर्नुभएको छ, बुझ्नुभएको छ भन्ने लाग्छ। त्यो घोषणापत्र तयार पार्दा मेरो अलि धेरै नै मेहनत आफ्नै पनि परेको छ, अरू साथीहरूको पनि परेको छ। त्यसअनुसार हामीले सबै क्षेत्रमा विकासको एउटा समाजवादी मोडेल, सामाजिक न्यायसहित विकासलाई गति दिने मोडेलको कुरा गरिएको छ। त्यसमा प्राथमिकताको क्रममा गर्दा चाहिँ कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरणको कुरा गरिएको छ। र त्यो मार्फत चाहिँ हामीले किसानहरूको जीवनलाई चाहिँ समृद्ध बनाउने एउटा अभियान चलाउने कुरा गरिएको छ। हामीले उद्योगको कुरा गर्दा मुख्यतः युवाहरूलाई रोजगारी दिने खालको र कृषिमै आधारित उद्योगहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा गरिएको छ। हामीले त्यसै गरी हामीसँग भएका प्राकृतिक साधन स्रोतको अधिकतम सदुपयोग, जस्तो जल, जमिन, जडीबुटी जस्ता चिजहरू जो प्रकृतिले हामीलाई दिएको छ तिनको अधिकतम सदुपयोग गरेर देशैभरि विकासको एउटा नयाँ प्रक्रियातिर जाने कुरा गरिएको छ। निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रसँग समन्वय नगरिकन, अझ मुख्यतः निजी र सार्वजनिकको बिचमा राम्रो सहकार्य नभइकन अहिलेको दुनियाँमा विकासलाई गति दिन सकिँदैन। सरकार एक्लैले, राज्य एक्लैले गर्छु भनेर हुने जमाना अहिले छैन। निजी क्षेत्रसँग सहकार्य गर्ने, निजी क्षेत्रसँग सहकार्य भनेको मुख्यतः देशभित्रकै निजी क्षेत्रसँग भएको पुँजीको अधिकतम सदुपयोग गर्ने गरी उनीहरूलाई लगानी मैत्री वातावरण बनाउने कुरा हो। देशभित्रको निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाएर उनीहरूलाई नाफा हुन्छ भन्ने कुराको सुनिश्चित दिएपछि मात्रै फेरि विदेशी लगानी भित्रिने हो। जहाँ पनि विदेशी लगानी भित्रिएर विकास हुने, रोजगारी सृष्टि भन्ने कुरा त पहिला देशभित्रको चाहिँ पुँजीलाई ठिक ढङ्गले परिचालन गर्ने वातावरण बनाएपछि मात्रै विदेशीहरू आकर्षित हुन्छन्। यदि देशभित्रका पुँजीपतिहरूले, राष्ट्रिय पुँजीपति भनौँ या व्यवसायीहरू, उनीहरूले सकारात्मक जवाफ दिएनन् भने विदेशीहरू नेपालभित्र कहीँ पनि जाँदैन, उनीहरू डराउँछन्। त्यसो भएर पहिला त हामीले हामीसँग भएका व्यवसायीहरूलाई, निजी क्षेत्रका त्यस्ता उत्पादनकर्ताहरूलाई विश्वासमा लिन सक्नु पर्यो। त्यसपछि मात्रै ठुलो पैमानामा, ठुलो मात्रामा विदेशी लगानी भित्र्याउन सकिन्छ भन्ने कुरा पनि हामीले घोषणापत्रमा त्यसलाई राखेका छौँ। र यो सबै गरेर यो विकासको मोडेल, फेरि अर्को कुरा, विकास त अब पुँजीवादले पनि गर्छ, विकास समाजवादले पनि गर्छ, तर हामीले विकासको कुन मोडेल भन्दा त हामीले सामाजिक न्यायसहितको
निजी सार्वजनिक र सहकारीको समन्वय सामाजिक न्याय सहितको जसरी हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ। सबै राजनीतिक दलहरूले नै समाजवाद उन्मुख राज्य भन्ने कुरामा कसैको पनि विमति छैन। त्यसकारण हामीले सामाजिक न्याय सहितको विकासको कुरा गरेका हौँ। तर अब एउटा कुरा के हुँदो रहेछ पत्रकार साथीहरू र अब म आम जनसमुदायसँग पनि भन्न चाहन्छु, अब विचार र नेतृत्व भन्ने कुरा विकासको निम्ति झन्डै झन्डै निर्णायक कुरा जस्तै हुँदो रहेछ। कुन विचारद्वारा निर्देशित भएर विकास गर्ने भन्ने कुरा र अनि कसको नेतृत्वमा विकास गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुँदो रहेछ। जसरी नेपालमा युद्धलाई शान्तिमा रूपान्तरण गर्ने कुरा, शान्तिलाई संविधान सभामा रूपान्तरण, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फेरि आम निर्वाचनमा रूपान्तरण र निर्वाचन मार्फत एउटा समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्व प्रणाली अन्तर्गत विकास। हाम्रो जिस्टमा भन्दा एकदम कम्प्रिहेन्सिभ रूपमा भन्दा हाम्रो संविधानले परिकल्पना गरेको र यो सबै प्रक्रियामा युद्धलाई शान्तिमा, शान्तिलाई संविधान सभामा, संविधान सभालाई गणतन्त्रमा, गणतन्त्रलाई समावेशी लोकतन्त्रमा र निर्वाचनमा लैजानेमा तपाईँहरूलाई थाहा छ, मलाई नेपाली जनताले देशभरिबाट पनि र चितवनको जनताले पनि साथ दिएर मैले झन्डै झन्डै नेतृत्वकै भूमिका मैले खेल्ने अवसर प्राप्त गरेँ। यो सबै प्रक्रियामा एउटै व्यक्तिले नेतृत्व गर्ने भनेको दुर्लभ कुरा हो। यो दुर्लभ काम चाहिँ हामीले गरेकै हो। तर अब चाहिँ देशमा स्थायित्व चाहिन्छ, राजनीतिक स्थायित्व विकासको निम्ति भनेर नै म आफैले पार्टी एकताको प्रस्ताव राखेको पनि मलाई लाग्छ तपाईँहरूलाई थाहा छ। मैले धेरैचोटि भनेको पनि छु, यो केपीजीले राखेको प्रस्ताव थिएन, यो मैले राखेको प्रस्ताव थियो। हामी गठबन्धन गरेर चुनावमा जाउँ र पार्टी एकताको सङ्कल्प गरौँ। त्यसो भएपछि यो देशमा अब राजनीतिक स्थायित्वको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गर्छ, विकासको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गर्छ। जनताले चाहिँ हामी गठबन्धन र पार्टी एकता गरेर गयो भने जनताले हामीलाई भरोसा गर्छन् भनेर म प्रस्ताव राख्ने मान्छे परेँ। तर अहिले 3 वर्षपछि यो पार्टी विभाजित भएको, यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा परेको एउटा विडम्बनापूर्ण स्थितिको सामना हामीले गरिराखेका छौँ। अहिले यो दुर्भाग्यपूर्ण कुरा हो, विडम्बना हो। तर त्यस्तै भयो। जसले गणतन्त्रको आन्दोलनमा यो हुनै सक्दैन भने त्यही मान्छेको हातमा गणतन्त्रको नेतृत्व गयो। जसले समावेशिता समानुपातिक हुन हुँदैन भने त्यही मान्छेको हातमा नेतृत्व जाँदा हामीले परिकल्पना गरेको घोषणापत्रमा जसरी जनताको अगाडि प्रतिबद्धता गरिएको थियो, हामीले यो देशका किसानको त भइ नै हाल्यो, युवाहरूको रोजगारीको कुरा, महिलाहरूको आत्मसम्मान र संरक्षणको कुरा, विकासको कुरा, या मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबै समुदायको आत्मसम्मानको कुरा, समानताको कुरा गरे हो। हामीले त्यसैको निम्ति लडेको पनि हो। तर अहिले यी सबै धरापमा गएको स्थिति छ। त्यसमा आजको कुरो अब एकदम के हुन गयो त, विकास निर्माणलाई गति दिने कुरा त छँदैछ, तर सबभन्दा पहिले त राजनीतिलाई, लोकतन्त्रलाई र संविधानलाई ट्र्याकमा राख्ने कुरा आजको प्रमुख काम हुन गएको छ। हामी सबै नेपालीहरूले यति बेला झन्डै 70-71 वर्षदेखि लडेर चाहिँ प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने, त्यो उपलब्धि भनेको संविधान नै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो, समावेशिता नै हो र विकासको एउटा नयाँ मोडेलतिर देशलाई लैजाने जसरी संविधानले परिकल्पना गरेको छ त्यसअनुसार लैजाने कुरा नै प्राथमिक कुरा हो। र आज एकातिर यो मैले भने दुर्भाग्यपूर्ण विडम्बना भयो, यस्तो नहुनु पर्थ्यो। अब अर्कोतिर फेरि खुसीको कुरा के छ भने फेरि नेपालमा सबै सकारात्मक ढङ्गले सोच्ने लोकतन्त्रवादी या संविधानवादका पक्षधर
सबै राम्रो दिमाग भएका मान्छेहरू चाहिँ फेरि प्रधानमन्त्री केपी ओलीले जो संसद विघटन गर्ने र देशलाई निकै ठुलो अप्ठ्यारोमा हाल्ने काम गर्नुभयो त्यसको विरुद्ध छन्। सबै नै त्यसको विरोधमा छन्। सबै राजनीतिक दल यो असंवैधानिक र अलोकतान्त्रिक भन्नेमा त एकमतै जस्तो छन् केपीको समूह बाहेक। र नेपालका राम्रा बुद्धिजीवीहरू जसको दिमाग चाहिँ यो राष्ट्रका प्रति नेपाली जनताको हित र विकासका प्रति जवाफदेहीपूर्ण ढङ्गले सोच्छन् ती सबै दिमागहरू यो बेठिक भयो, यसलाई सच्याउनु पर्छ भन्नेमा छ। त्यहाँ तपाईँ हामी ठुल्ठुला बुद्धिजीवीहरू प्राध्यापकहरू भनौँ, शिक्षक कर्मचारी नै भनौँ, संविधानविदहरू कानुनविदहरू, हिजोका पूर्व प्रधान न्यायाधीशहरू, निर्वाचन आयोगका हिजोका सबै पूर्व प्रमुख आयुक्तहरू, देशभरिका चाहिँ आम जनसमुदायले नि के बुझ्यो भने दुर्घटनातिर देश हालेकै रहेछ भन्ने बुझेका छन्। म तपाईँहरूसँग बडो प्रष्टसँग भन्न चाहन्छु, मैले बुझेकोमा केपीजीसँग भएका पनि 90% प्रतिनिधि सभाका सदस्य सांसदहरू विघटनका विरुद्ध छन्। बिचरा उहाँहरूलाई बोल्न गाह्रो भएको छ। अब गुटमा भइयो, गुटमा भएपछि गुट भन्ने खतरनाक चिज हो क्या, गुटमा भएपछि चाहिँ अब अप्ठ्यारो छ। तर मैले धेरै सूत्रबाट उहाँहरूबाटै थाहा पाएको चाहिँ 90% बर्बाद पार्नुभयो केपीले, प्रथम डुबाउनु भयो देशलाई भन्ने चाहिँ केपीजीकै 90% सांसद छन्। तपाईँहरू सोध्नुभयो भित्र कोठा राखेर, साँच्चै तपाईँलाई मन परेको त यो भने हुँदा खाँदाको 2 वर्ष बाँकी भएको सांसद अब जितिने चाहिँ सम्भावना पनि एकदम कम छ। कसलाई मनपर्छ यस्तो कुरा? त्यही कारण यो त घात भएको छ भन्ने सबैलाई नै लागेको छ। यो चाहिँ राम्रो कुरा हो। फेरि सिँगै राष्ट्र एकताबद्ध छ र मलाई विश्वास छ अब अदालतले यो सबै जनभावना बुझेको पनि छ, संविधान बुझेको छ र संविधानको मर्म भावना र जनभावना अनुसार नै संसद पुनर्स्थापना हुन्छ। म त्यो विश्वास मैले पटक पटक व्यक्त गरेको छु। यसले पनि सकारात्मक ढङ्गले नै सोध्छन् भन्ने विश्वास हामीले गरेका छौँ। मैले अहिले सुरुमा भनिदिएँ, अब तपाईँहरू केही कुरा बारेमा मैले बोलिसकेको छु। यदि त्यहाँ हाम्रो पुरातत्व अन्वेषणबाट त्यो प्रमाणित भयो भने मेरो निर्वाचन क्षेत्रमा अयोध्या हो, मेरै निर्वाचन क्षेत्रमा राम जन्मेको हो भन्ने पुष्टि भयो, त्यसलाई स्थापित गर्न सकियो भने नेताहरूमध्ये सबभन्दा खुसी हुने त मेरै भागमा पर्छ नि त। म त्यसको किन विरोध गर्ने? पुष्टिकरणतिर लाग्नु उहाँले चाहिँ खोजेको चाहिँ प्रचण्ड सिद्ध्याउनलाई त्यो ल्याएँ भन्ठान्नु भएको छ। उहाँले प्रचण्ड त झन् खुसी हुन्छ नि आफ्नो निर्वाचन क्षेत्रमा अयोध्या र राम मन्दिर भयो, के अरे राम जन्मेको प्रमाणित भएमा। मेरो चुनौती उहाँलाई के हो भने तपाईँ त्यस्तो कुरा त बडो ब्लफ दिनुभएको छ। पुरातात्विक अन्वेषण गरेर त्यसलाई स्थापित र प्रमाणित गर्न तपाईँले के गर्नुभयो? त्यहाँ चाहिँ एउटा माफ नमार्ने, चिनको नभाँच्ने, हो हल्ला चाहिँ ठुलो गर्ने, हो हल्ला नगरेर प्रमाणित गर्न लाग्नुहोस्, म सबभन्दा अगाडि बढेर तपाईँलाई सहयोग गर्छु भनेको छु मैले। त्यही कारण राम मन्दिरको कुरा खालि पोलिटिक्स गर्नको लागि र प्रचण्ड सिद्ध्याउने अभियान चलाउँछु भन्ठान्नु भएको छ, त्यसले उहाँ नै गड्डामा पर्नुहुन्छ। माडीलाई मडी बनाउन खोजेको म आफै आएर भाषण गरेको थिएँ, पछि चाहिँ प्रचण्डले दिएनन्, प्रचण्ड चाहिँ त्यो गर्ने खालका रहन्छन् भन्ने खालको प्रतिक्रिया आएको थियो भाषण गर्दा। अब उहाँले भनेको सबै कुराको त म जवाब दिन चाहन्न है। मैले अहिले यो सिटी हलको सन्दर्भमा, यो 6 लेन बाटोको सन्दर्भमा भनि नै सकेँ। उहाँ रोक्न बल गर्नुहुन्थ्यो, म चाहिँ ल्याउन बल गर्थेँ र जितेको हामीले जित्यो, चितवनको जनताले, जनप्रतिनिधिले जिते हो र यो आइपुग्यो हो। अब माडीलाई मणि बनाउने कुरा हामीले गरेकै हो र यसमा पनि उहाँ नै दोषी हुनुहुन्छ, प्रधानमन्त्री नै मुख्य दोषी हुनुहुन्छ। जति गर्न पर्ने त्यति गर्न नसकेको भन्ने हो भने, मेरो तर्फबाट भन्ने हो भने माडी गएर अहिले हेऱ्यो भने त्यहाँ बनिरहेका बाटोहरू, त्यहाँ बनिरहेका पुलहरू र त्यहाँ विकासको एउटा लहर जो सुरु भएको छ र त्यहाँ फेरि कृषिमा पनि विविधीकरण गर्ने र त्यहाँ विकास गर्ने युवाहरूमा पनि जो जागरण पैदा भएको छ, म चाहिँ फेरि केपीजीको विकास विरोधी यस्तो चाहिँ निषेधात्मक प्रतिक्रान्तिकारी सोचका बावजुद माडीमा पनि विकास भएको छ भन्दा म चाहिँ सन्तुष्ट छु। त्यो विकास भएको छ। सुकुम्बासीको कुरा गर्नुभयो, भूमि सम्बन्धी कुरा है। पहिला सुरुमा अब कृषि र भूमि सम्बन्धी मन्त्रालय एउटै थियो है। कामहरू हामीले गम्भीर रूपले अगाडि बढाउन खोजेका थियौँ।
सायद हाम्रो प्रधानमन्त्रीलाई मैले भूमि सम्बन्धी र कृषि सम्बन्धी विकास गर्न, म त कृषिको विद्यार्थी नै पढेँ एग्रिकल्चर पढेको, त्यसो भएको हुनाले मैले चाहिँ अब यो छिटो विकास गर्ने भयो भनेपछि तपाईँहरू यो कुरा पनि अब आज त म भन्न मिल्ने भयो, किनभने पहिला त भन्न अप्ठ्यारो थियो भने म यो सब कुरा भन्नुभयो त कृषि र भूमि एउटै थियो। मैले सुकुम्बासी समस्या समाधान गर्ने, भूमि सम्बन्धी समस्यालाई पनि समाधान गर्ने र एउटा नयाँ भूमि ऐनको व्यवस्था गरेर किसानहरूको चाहिँ आम समस्या हल गर्ने भनेर लागेको बेलामा केपीजीले के बुझ्नुभयो भने प्रचण्डले अब कृषि र भूमिको क्षेत्रमा क्रान्ति ल्याउने भयो भन्ने थाहा पाएपछि त्यो मेरो मन्त्रीलाई हटाउनु भयो जबरजस्ती। सबभन्दा इमान्दार, तपाईँहरू बुझ्नु होला, सबभन्दा इमान्दार मन्त्रीलाई उहाँले हटाउनु भयो, 2टा मन्त्रालय बनाउनु भयो, आफूले जे भन्यो त्यही मान्ने मान्छेलाई मन्त्री बनाउनु भयो र रोक्नु भयो। अब अहिले भूमि आयोग बनाउने कुरा त त्यति बेलै चलेको कुरा हो, मैले नै चाहिँ त्यो मन्त्रालयलाई अगाडि बढाउन लगाएको कुरा हो। अहिले एकलौटी आयोग कब्जा गरेर चाहिँ अब किसानहरूलाई भ्रम दिन सक्छु भन्ठान्नु भएको छ उहाँले। यस्तो जालझेल नगरे हुन्थ्यो भन्ने मेरो सुझाव चाहिँ केपीजीलाई सधैँ रहन्छ। अब त्यो चाहिँ के अरे वैकल्पिक व्यवस्था गर्ने भन्ने बारेमा जो छलफल चलेको छ, अब यो यस्तो प्रश्न मलाई अहिले धेरै गर्न हुँदैन। म प्रधानमन्त्री होइन नि त, अहिले म प्रधानमन्त्री भए त म तुरुन्तै गर्थेँ। संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री तपाईँ नै होस्, के छ त? मैले अस्तिको आमसभामा मैले पब्लिकली भनिसकेँ, मलाई प्रधानमन्त्रीको लोभ बिल्कुलै छैन। यो भ्रम कसैलाई नपरोस्। प्रचण्डले यो सङ्घर्षको नेतृत्व गर्न थालेको प्रधानमन्त्री पाउनलाई भन्ने परेको छ भने त्यो गलत हो। म प्रधानमन्त्रीको दावा गरेर प्रधानमन्त्रीको लागि लडेको होइन। यो राष्ट्र र जनता, संविधान र लोकतन्त्रको निम्ति धेरै लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षाको निम्ति हो नम्बर 1। त्यसकारण यो मेरो मसँग त्यो रिलेटेड छैन। दोस्रो कुरा के हो, फेरि मैले अहिलेको सङ्कट समाधान गर्नको लागि प्रतिपक्ष पार्टीहरूसँग पनि सहकार्य गर्ने र उहाँहरूको डिमान्डलाई पोजिटिभली लिने कुरा पनि मैले गरिसके हुनाले अब मलाई चाहिँ यो प्रश्न सोधिराख्न आवश्यक छैन। संयुक्त आन्दोलन त भइराखेकै छ, चुनाव प्रचार जस्तो भयो क्या? अब आन्दोलन त भइराखेकै छ। यसलाई सकेसम्म संयुक्त गरौँ भन्ने प्रयासहरू पनि अगाडि बढिराखेकै छन्। हिजो मात्रै पनि मैले शेरबहादुरजीसँग कुरा गरेँ, यसलाई संयुक्त बनाऊँ, त्यसो भएपछि केही दिनमा नै फाइनल हुन्छ, टुङ्गिन्छ भन्ने कुरा शेरबहादुरजीसँग गरेँ, रामचन्द्रजीसँग गरेँ, अरू साथीहरूसँग नि गरिराखेकै छु मैले। अब जसपाका नेताहरूसँग भइराखेकै छ। मलाई लाग्छ अब केही समयभित्र संयुक्त हुन्छ भन्ने नै देख्छु। नेपाल बन्द पनि चुनाव चिन्ह त्यो त चुनाव चिन्ह त हजुर पनि निर्वाचन क्षेत्रमा डुल्नु भयो हिजो। चुनाव चिन्ह त निर्वाचन आयोगमा जो मुद्दा परेको छ त्यसले गर्दा चुनाव चिन्ह त हुने नै भयो। र आन्दोलन त हामी संविधानलाई चाहिँ जो डिरेल गर्न खोजिएको छ त्यसलाई ट्र्याकमा ल्याउन गरिएको नि, यो त सिधै छ नि। र मैले फेरि यो कुरा पनि भनिराखेको छु कि यो असंवैधानिक र अलोकतान्त्रिक कदम मार्फत चुनाव नै भए पनि त्यो पनि असंवैधानिक हुन्छ, अवैधानिक हुन्छ र त्यो चुनावले पनि देशको समस्या हल गर्दैन। बडो प्रश्न पत्रकार साथीहरू भनौँ न, यो पहिला यो कुरा बुझ्नु पर्यो राम्रोसँग। यो चुनाव भयो भने त्यो असंवैधानिक हुन्छ, अलोकतान्त्रिक हुन्छ। कोही प्रधानमन्त्री भयो भने उसलाई त्यो राइट पहिल्यै प्राप्त, फेरि विघटन गर्ने राइट उसलाई पहिल्यै नै प्राप्त हुन्छ, नजिर हुन्छ। यस्तो दुष्कर्म चाहिँ हामीले गर्न हुँदैन। त्यसपछि त संविधानवाद भन्ने सिद्धियो। अवैधानिक चुनाव कसैले सोचे होला बङ्गलादेशको मोडेल भन्छन्, कसैले के भन्छन्, तर अवैधानिक ढङ्गले आयोजना गरिएको चुनाव पनि अवैधानिक हुन्छ। मलाई लाग्छ त्यस्तो हुँदैन, किनभने सर्वोच्चमा मुद्दा छ, फैसला हुन्छ, संसद भयो भने के नेपालमा त जे पनि हुन सक्छ अचम्म। संसद पुनर्स्थापना हुन्छ, नभएर हुने चुनावमा चाहिँ हजुरहरूको रोल के हुन्छ? अब त्यो भएन भने म अहिले त्यो हाइपोथेसिस अब त भन्न पर्यो नि। अहिले अब केही दिनभित्र फैसला आउँदैछ, म अहिले हाइपोथेसिस। तर मैले यति भनेपछि बुझ्नुहोस् न, त्यो चुनाव पनि अवैधानिक हुन्छ, त्यसले समस्याको हल गर्दैन, अराजकताको भुमरीमा जान्छ। मैले के गर्छु त्यो मेन कुरा हुँदैन। मेरो नेतृत्वको पार्टीले के गर्छ पनि मेन कुरा हुँदैन। देश अराजकताको भुमरीमा पर्छ।
एक्सट्रिमिजम अतिवादीहरू चाहिँ फैलिन थाल्छन्, दक्षिणपन्थी अतिवाद, वामपन्थी अतिवाद, त्यसको भुमरीमा देश पर्छ। प्रचण्ड चाहिँ त्यसमा त जाँदैन, शान्तिपूर्णै राजनीतिमा रहन्छ, यो कुरा पनि पक्का हो। अब तर यदि यस्तो दुस्साहस गरियो, संविधान मिच्ने काम, लोकतन्त्र मिच्ने काम गर्यो भने नेपाली जनता चुप लाएर बस्दैन, कतै न कतैबाट आन्दोलनको एउटा कुरा, अब तपाईँले पार्टी एकताको प्रस्ताव ओलीसँग गरे भन्नुभयो, ओली त यस्तो चाहिँ यो चाहिँ न गणतन्त्र मन पराएका न चाहिँ संहिता मन पराएका भनेर भन्नुभयो। यो त थाहा हुँदा हुँदै किन प्रस्ताव गर्नुभयो त? कि ओली माने भन्थे नि त उनले, माने होला भन्ने ठानेको माने रहेछ। अन्तिममा एउटा तपाईँको यो निर्वाचन यसो गर्न मिल्दैन। निर्वाचन आयोग आफैले एउटा फैसला के गरेको छ भने 441 नै चाहिँ केन्द्रीय कमिटी हो भनिसकेपछि 441 केन्द्रीय कमिटीको बहुमतलाई मान्यता दिनै पर्छ निर्वाचन आयोगले। निर्वाचन आयोग चाहिँ कसैको गोटी हुँदैन भन्ने नै मलाई लाग्छ। त्यसकारण त्यसले गर्ने भनेको चाहिँ बहुमतलाई मान्यता दिनुपर्ने हुन्छ।